This will sagu la maile yo yo purano bekaran ho sabai yahi bata padhaunchu ma halla nagarne hai ya sodna chai paincha halla garna chai paindaina ha ke bhaneya chha bhandari ya pahila जागो आधा भन्ने छ यो जागो आधा भने चाहिँ इनडाइरेक्ट फर्म हो इनडाइरेक्ट स्पीच को हो यो पुरानो बुकबाट हो सबै यो पुरानो बुककै पढाउँछु म यहाँ यसमा जागो आधा भनेको औ भनेर भन्नु अर्थ लाग्छ कुनै काम गरौं भनेर भन्नु भन्ने अर्थ लाग्छ खादा भनेको जानु खादालाई चाहिँ खा जागो जाऊ भनेर आधालाई हेयो भनेपछि के भयो त भन्छ भन्ने अर्थ लाग्छ अनि मक्ता भनेको खानु मग जागो खाऊ भनेर अनि आधालाई यसयो बनायो भने चाहिँ यो पासतिर जान्छ खानुको खाऊ भनेर भन्यो भन्ने अर्थ लाग्छ एङ खादा भर्मर जानु एमुल खाजाको भर्मर जाउँ भनेर हेयो भनेपछि यो भन्छ भन्ने अर्थ लाग्छ अब यहाँ जागो आधा कुनै काम गरौँ भनेर भन्नु भन्ने अर्थ लाग्छ जागो आधामा चाहिँ छिङ्गुगा खाची खाजाको यो हो छिङ्गुगा भनेको साथीले खाची सँगै खाँदा भनेको जानु खाजाको हेयो भनेपछि यो जानुको चाहिँ जाउँ भनेर भन्छ भन्ने अर्थ लाग्छ छिङ्गुगा साथीले खाचीसँगै खाजाको यो जानुको जाउँ भनेर भन्छ अब यहाँ छिङ्गुगा खाची खाजाको हेसयो भएको भए के हुन्थ्यो भन्दाखेरि जाउँ भनेर भन्छको ठाउँमा भन्यो भन्ने अर्थ लाग्थ्यो है राजुसीगा राजुसी भन्ने व्यक्तिले फाप भनेको भाप मक्ता भनेको खानु मग जागो खाऊ भनेर यसयो भने यो भन्यो राजुसी भन्ने व्यक्तिले भात खाऊ भनेर भन्यो अब यसयोको ठाउँमा हे भएको भए यो खाऊ भनेर भन्छ भन्ने अर्थ लाग्थ्यो एजा छे एजा छिङ्गुगा मेरो केटी साथीले एन भ्रमण खाता जानुको खा जागो हे हो जानुको भ्रमण गर्न घुम्न जाउँ भनेर भन्छ अनि अर्को यहाँ खुबुनी तिनीहरूले उहाँहरूले अथवा उसले त्यो व्यक्तिले एउङा मुभी फोदा भनेको हेर्नु फोजाको हिस्सा हुने यो हेरौँ भनेर भन्यो भन्ने अर्थ लाग्छ जागो आधा औँ भनेर भन्नु कुनै काम गरौँ भनेर भन्नु त्यो चाहिँ इन्डाइरेक्ट स्पेसको यो फर्म हो जो पहिला पनि नयाँ बुकमा पनि छ जागो आधाको अर्थ गरौँ वा भनेर चाहिँ अर्को व्यक्तिको पनि सजेसन लिँदाखेरि प्रयोग गरिन्छ खाजाको यो जाउँ भनेर भन्छ अब यहाँ खाजाको यसयो भएको भए जाउँ भनेर भन्यो भन्ने भन्यो भन्ने अर्थ लाग्थ्यो मक्ता खानु मगजाको यसयो भने खानुको खाऊँ भनेर भन्यो अब यहाँ हेयो भएको भयो यहाँ चाहिँ खाऊँ भनेर भन्छ भन्ने अर्थ लाग्थ्यो एङ खाँदा भर्मर जानु एङुल खाजाको यो घुम्म जाउँ भनेर भन्छ खोदा हेर्नु खोजाको यसयो हेर्नुको हेरौँ भनेर चाहिँ भन्यो भन्ने अर्थ लाग्छ छिङ्गुगा खाची खाजाको यो साथीले सँगै जाउँ भनेर भन्छ राजुसीगा राजुजी भन्ने व्यक्तिले फाप मक्चाको यसयो भात खाऊँ भनेर भन्यो एजा छिङ्गुगा केटी साथीले छे एजा छिङ्गुगा मेरो केटी साथीले एङ खाजाको यो भर्मर जाउँ भनेर भन्छ भनेर चाहिँ खुबुनी उसले त्यो व्यक्तिले एउटा मुभी खोजाको यसो भने यो
हेरौ भनेर भन्यो भनेर यहाँ राखेको छ, त्यो हो जागो आधा। अब त्यसै अर्को चाहिँ नुरागो, नुरागोको अर्थ हो भिएसटीमा नुरागो भने चाहिँ ने भन्ने अर्थ लाग्छ, ने भनेर है, नुरागोको अर्थ हो ने भनेर, कुनै काम गर्ने भनेर भन्ने अर्थ लाग्छ। इरुल आधा काम गर्नु, इरुल हानुरागो काम गर्ने भनेर। अब यहाँ चाहिँ म लादा के गर्नु, म आधा के गर्नु नै, म हानुरागो के गर्ने भनेर। छङ्सो आधा सफा गर्नु, छङ्सो हानुरागो सफा गर्ने भनेर। अनि अर्को खादा जानु, खानुरागो भने आयो जाने भनेर अर्थ लाग्छ। नुरागोको अर्थ ने भनेर भन्ने अर्थ भन्ने अवस्थामा चाहिँ प्रयोग गरिन्छ। नुरागो आधा, नुरागो सरी ने भनेर। अब मक्ता भएको भए के हुन्थ्यो, मग्नुरागो खाने भनेर। ओदा भएको भए के हुन्थ्यो, ओनुरागो भन्न पाइन्थ्यो ओदा भएको भए। त्यसै अर्को यहाँ चाहिँ सादा भएको भए सानुरागो किन्नु भनेर भन्ने अर्थ लाग्थ्यो। इरुल हानुरागो काम गर्ने भनेर, इरादा काम गर्नु, इरुल हानुरागो काम गर्ने भनेर। म आधा भने के गर्नु हो, म हानुरागो भने यो के गर्ने भनेर भन्ने अर्थ लाग्यो। छङ्सो आधा सफा गर्नु, छङ्सो हानुरागो भने यो सफा गर्ने भनेर है। हाङ्गुगे कोरिया खादा भनेको जानु, खानुरागो भने यो जानुको जाने भनेर भन्ने अर्थ लाग्छ। जस्तै यहाँ इरुल हानुरागो काम गर्ने भनेर, अनि यहाँ चाहिँ इज बरे सहयोग बिर्सिए भनेर भन्छ, काम गर्ने भनेको त्यो चाहिँ बिर्सिए नै है। मल हानुरागो के गर्ने भनेर, इरखे यसरी नुजस्यो ढिलो गर्नुभयो भनेर भनेको छ। म हानुरागो के गर्ने भनेर, इरखे नुजस्यो यसरी ढिलो गर्नुभयो। छङ्सो हानुरागो सफा गर्ने भनेर, छना बेल्थु छना फेल्थु सोरी, यो चाहिँ सफा गर्ने भनेकोले चाहिँ छना बेल्थु सोरी, यो फोनको बेल्टको चाहिँ आवाज मोथु रहेछ सुन्न सकिएन सुनेन भनेर भन्छ यहाँ। हाङ्गुगे खानुरागो कोरिया जाने भनेर, हाङ्गुङ मारुल फेउगुइसयो कोरियन भाषा चाहिँ सिक्दैछु भनेर यहाँ यसरी यो बनाएको छ है। इर हानुरागो इर बरेस छ काम गर्ने भनेर चाहिँ हुले, मल हानुरागो के गर्ने भनेर, इरखे यसरी नुजस्यो ढिलो गर्नुभयो। छङ्सो हानुरागो फोन गर्ने भनेर, छना बेल सोरी रुल मुथ मोथ रस्यो, यो चाहिँ सरी सफा गर्ने भनेकोले चाहिँ फोनको बेल चाहिँ सुन्न सकेन, फोनको घन्टी सुनेन। हाङ्गुगे खानुरागो कोरिया जाने भनेर, हाङ्गुङ मारुङ कोरियन भाषा चाहिँ फेउगुइसयो सिकिरहेको छु। फेरि नुरागो भने चाहिँ ने भनेर, के काम गर्ने भनेर। अनि अर्को चाहिँ जागो आधा भने औ भनेर, यो दुइटा भयो, जागो आधा औ भनेर, कुनै काम गरौँ भनेर। अनि नुरागो भने चाहिँ ने भनेर, के काम गर्ने भनेर भन्ने प्रसङ्गमा जोडिन्छ। अब यहाँ अर्को छ आमुरी, आमुरी प्लस भिएसटी आ अ ए दो भन्छ। यो आमुरीको अर्थ हो जतिसुकै है, आमुरी भनेको यो जतिसुकै भन्ने अर्थ लाग्छ यसको। अनि पहिला आमुरी जोड्ने, त्यसपछि भिएसटीमा आदो अदो जोड्ने। अब कस्तो अवस्थामा आदो जोडिन्छ, कस्तो अवस्थामा अदो जोडिन्छ त्यो चाहिँ अब थाहा होला। यदि भिएसटीको अन्तिम भोबल्स आरो आएपछि आदो जोडिन्छ, अएपछि अदो जोडिन्छ, आधालाई चाहिँ हेदो बनाइन्छ, त्यही हो पहिलाकै कुरा हो। अनि आमुरीको अर्थ जतिसुकै, आदो अदोको अर्थ ए पनि दा पनि, कुनै काम भए तापनि भन्ने अर्थ लाग्छ। जस्तै यहाँ आमुरी जतिसुकै फिसादा भने महँगो, फिसादाको दा अटाउँदा अन्तिममा सा हुन्छ, त्यसमा आदो जोडिन्छ फिसादो। आमुरी फिसादो जतिसुकै महँगो भए तापनि,
खु साजनुल त्यो शब्दको साया के छ भने किन्नु पर्ने छ भनेर भन्या छ आमुरी जति सुकै फिसादा महँगो हुनुको फिसादो महँगो भए तापनि खु साजनुल त्यो शब्दको चाहिँ साया के छ किन्नु पर्ने छ भनेर भन्या छ आमुरी जति सुकै फापादो व्यस्त भए पनि नेल भोलि कोक भनेको अनिवार्य ओसे भनेको आउनुहोस् आमुरी फापादो जति सुकै व्यस्त भए पनि नेल भोलि कोक अनिवार्य चाहिँ ओसे भनेको आउनुहोस् अनि अर्को यहाँ चाहिँ आमुरी जति सुकै खारु छेदो सिकाए तापनि आमुरी खारु छेदो जति सुकै सिकाए पनि आरा थुल्जी म त्यो बुझ्न र सुन्न सक्दैन भने चाहिँ बुझ्न पनि सक्दैन सुन्न पनि सक्दैन भने है आमुरी खारु छ्यादो जतिसुकै सिकाउँदा पनि चाहिँ आरा थुल्जी म त्यो भने बुझ्न सक्दैन थाहा पाउन सक्दैन आमुरी हिन्दुरदो जतिसुकै गाह्रो भए तापनि ओनुल आज थाहा सबै कुन्याए भने सकाउनु पर्नेछ भनेर भनेको आमुरीको अर्थ जतिसुकै यो पहिला आमुरी जोड्ने त्यसपछि भियाष्टीमा आदो आदो जोड्ने आदो अर्थको अर्थ हो यता पनि भन्ने अर्थ लाग्छ आमुरी जतिसुकै फिसादा महँगो हुनुको फिसादो महँगो भए तापनि खु साजनु त्यो शब्दकोश सागे सयो किन्नु पर्नेछ किन्नेछु आमुरी जतिसुकै फापुदा व्यस्त हुनु फापादो व्यस्त भए तापनि नेल भोलि को अनिवार्य ओस्यो भने आउनुहोस् आमुरी जतिसुकै खारु छिँदा सिकाउनु खारु छेदो सिकाए तापनि आर थुल्जी मोद्यो भने सिक्न र बुझ्न सकेको छैन जतिसुकै सिकाउँदा पनि बुझ्न सक्दैन सिक्न सक्दैन आमुरी जतिसुकै हिमदुरदो गाह्रो भए तापनि ओनुल आज थाहा सबै कुन्याए भने सकाउनु पर्नेछ यहाँ फिसादो महँगो फिसादा फिसादो महँगो भए तापनि फापादो व्यस्त भए तापनि खारु छ्यादो सिकाए तापनि हिमदुरदो गाह्रो भए तापनि फिसादालाई चाहिँ आधा जोड्दा यो फिसादालाई फिसादो बनायो फापुदोलाई फापादो खारु सिधालाई खारु छ्यादो अनि हिमदुल्लालाई हिमदुरदो यो चाहिँ आदो अदो जोड्ने सिस्टम भइहाल्यो अगाडिको आमुरी भने जतिसुकै आमुरी फिसादो जतिसुकै महँगो भए तापनि खु साजनु साया गेस छ त्यो शब्दकोश चाहिँ किन्नुपर्नेछ डिक्सनरी किन्नुपर्नेछ आमुरी फापादो जतिसुकै व्यस्त भए तापनि नेल भोलि को गोस्यो अनिवार्य आउनुहोस् आमुरी खारु छेदो जतिसुकै सिकाउँदा पनि आरा थुल्ची मोद्यो भने बुझ्न सकेन आमुरी हिन्दुरदो जतिसुकै गाह्रो भए तापनि ओनुन आज थाहा कुन्यायो सबै सकाउनु पर्नेछ भनेर भनेको छ अब म एउटा सक्छु आस अस एस खुरियो भन्छ एकोले त्यसो भएको भन्ने हो है भियाष्टीमा आस अस एस जोडेर त्यसको पछाडि खुरियो भनेपछि एकोले त्यसो भएको हो भन्ने अर्थ लाग्छ यो चाहिँ कस्तो अवस्थामा आस जोडिन्छ कस्तो अवस्थामा अस जोडिन्छ यो पनि त्यही हो यदि भियाष्टीको अन्तिम भयो भने पहिलेकै रुल्स हो आ र आउँदा आस जोडिन्छ आस औ आउँदा अस आधालाई हेर्छ इलाई हटाएर यस खुरिएको अर्थ त्यसो भयो जस्तै यहाँ फोक्चा भादालाई फोक्चा भेस कठिन भएर भिडभाड भएर चाहिँ खुरियो त्यसो भएको हो वागानादा रिसाउनु वागानास खुरियो भने रिस उठेको इट उठेकोले त्यसो भएको हो सिकुरप्ता हल्ला हुनु सिकुर अवस खुरियो भने हल्ला भएकोले त्यसो भएको हो इरिछम पोक्छा बेस खुरेयो काम अलिकति कठिन भएकोले जटिल भएकोले खुरेयो त्यसो भएको वागानादा रिसाउनु वागानास खुरेयो रिस उठेकोले त्यसो भएको सिकुरप्त हल्ला हुनु सिकुर अवस खुरेयो हल्ला भएकोले त्यसो भएको एलसिमी खोङ्गु आदा मेहनत गर्नु मेहनत साथ अध्ययन गर्नु एलसिमी खोङ्गुरुल आनेस खुरेयो मेहनतका साथ अध्ययन नगरेकोले त्यसो भएको हो भनेर यहाँ भनेको छ है आस अस एर खुरियो भने त्यसो भएको अब यहाँ इरिछम फोक्सा बेस खुरियो काम अलिक
कठिन भएकोले जटिल भएकोले त्यसो भएको वागानासा रिसाएर चाहिँ खुरियो त्यसो भएको सिकुर अप्त हल्ला हुनु सिकुर ओस हल्ला भएर खुरियो त्यसो भएको एल्सिमी खङ्गु आएता मेहनत गर्नु एल्सिमी खङ्गुरुल आनेदा भने मेहनत नगर्नु एल्सिमी खङ्गुरुल आनेछ मेहनतका साथ अध्ययन नगरेकोले खुरियो त्यसो भएको भनेर भनेको छ चारवटा बिएसटी भयो आस अस एस खुरियो ए र त्यसो भएको सरी भएकोले त्यसो भएको अनि अर्को आमुरी प्लस आदो अदो जतिसुकै ए पनि यता पनि भन्ने भयो अनि अर्को नुरागो ने भनेर केही काम गर्ने भनेर त्यसपछि अर्को यहाँ जागो आता औँ भनेर भन्ने अर्थ लाग्छ है जागो आता औँ भनेर छिङ्गुगा खाछी खाजा गयो साथीले सँगै जाउँ भनेर भन्छ राजुसिगा फाबुल मग्जा गयो सयो राजुसीले चाहिँ भात खाऊँ भनेर भन्यो एजा एजा छिङ्गुगा मेरो खा केटी साथीले एङ खाजा गयो भरमर जाउँ भनेर भन्छ घुम्न जाउँ भनेर भन्छ खुबनी एउटा खोजा गयो सयो उनले उसले मुभी हेरौँ भनेर भन्यो फिल्ममा हेरौँ भनेर भन्यो नुरागोको अर्थ ने भनेर इरुल हानुरागो काम गर्ने भनेर इर बरेस सयो बेसिए मल हानुरागो के गर्ने भनेर इरखे नुजस्यो यसरी ढिलो गर्नुभएको छङ्सु हानुरागो सफा गर्ने भनेर छना फिल्तुरुल मो थुर सयो फोनको बेल बजेको फोनको घन्टी चाहिँ सुन्न सकिएन हाङ्गुके खानु रागो कोरिया जाने भनेर हाङ्गु मारुल फेउ गिसयो कोरियन भाषा सिक्दैछ त्यसपछि अब अर्को चाहिँ आदो अदो बिएसटी आमुरी डट आदो अदो ए पनि जतिसुकै ए पनि यता पनि भन्ने अर्थ लाग्छ आमुरी फिसादो जतिसुकै महँगो भए तापनि खु साजनुल त्यो शब्दको सागेस किन्नेछु आमुरी फापादो जतिसुकै व्यस्त भए तापनि नेरुन भोलि को गोस्यो अनिवार्य आउनुहोस् आमुरी खारु छ्यादो जतिसुकै सिकाउँदा पनि आरादुलजी मोदेऊ सुन्न सक्दैन बुझ्न सक्दैन आमुरी हिन्दुरदो जतिसुकै गाह्रो भए तापनि ओनुल था कुन्यायो आज सबै सकाउनु पर्नेछ भनेर भनेको छ अब यहाँ आस अस खुरियो भएकोले त्यसो भएको इरुल छौँ फोक्सा भेष खुरियो काम अलिक कठिन भएकोले त्यसो भएको वागानासा खुरियो हिस उठेकोले त्यसो भएको सिकुर अवस खुरियो हल्ला भएकोले त्यसो भएको एल्सिमी खोङ्गो आनेस खुरियो मेहनतका साथ अध्ययन नगरेकोले त्यसो भएको अब यो चाहिँ अर्कोमा ल आजलाई यति मात्र यति कण्ठ गर्नुहोस् र म यो उमा पनि ढाकिदिन्छु युट्युबमा पनि ढाकिदिन्छु यो रेकर्ड भइरहेछ यो